सम्माननीय सभामुख महोदय, तितोपत्र सम्बन्धी ऐन 2063 संशोधन गर्न भनेको विधेयक प्रस्तुत भइनँदा म यो विधेयकको स्वागत गर्न चाहन्छु। सैद्धान्तिक छलफलमा भाग लिँदै गर्दा केही सैद्धान्तिक पक्षहरूका केही बहसहरू पनि छिड्न चाहन्छु। धितोपत्र बोर्डमा 8-9 महिनादेखि अध्यक्ष विहीन भएर बस्नु परेको छ। बोर्डले गर्ने कतिपय काम कर्तव्यहरू असरल छन्। बजारले नयाँ गति लिन सुरु गरेको छ। नयाँ गति लिन सुरु गर्दै गर्दा बोर्डमा अध्यक्ष विहीन हुँदा, नियमनकारी निकायमा बोर्डको अध्यक्ष नहुँदा कस्तो मार पर्छ होला अर्थमन्त्रीज्यूलाई? सर्वप्रथम बोर्डमा अध्यक्षको नियुक्ति तुरुन्तै तत्काल, 9 महिनासम्म नभाचिज तुरुन्तै गर्नु पर्यो। निष्पक्ष रूपमा सक्षम मान्छेलाई बोर्डको अध्यक्ष ल्याउनु पर्यो। अर्को विषय छ, 2075 सालमा म यसै क्षेत्रको, यो क्षेत्रको उत्थानका लागि यो क्षेत्र प्राकृतिक लयमा चलोस् भनेर आमरण अनसनसम्म बसेको थिएँ। तत्कालीन सरकारले 58 बुदाको मेरो स्वामित्व ग्रहण गरेको थियो। त्यो मध्येमा ब्रोकर मार्फत मार्जिन ल्यान्डिङ गर्ने व्यवस्थाको यो विधेयकमा आएको छ। यसको म स्वागत गर्न चाहन्छु। यसले लगानीकर्तालाई थप पक्का उत्साहित बनाउने नै छ। अर्थमन्त्रीज्यू अगाडि हुनुहुन्छ, आज अर्को एउटा सैद्धान्तिक बहस पनि म सदनमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो जिडिपी र बजारको पुँजीकरणको बारेमा बजारमा अनावश्यक रूपमा टिक्का टिप्पणीहरू चल्ने गरेको छ। जिडिपी वरिपरि पुग्न हुँदैन पुँजीकरण भन्ने खालको तर्कहरू पनि प्रस्तुत हुन्छ। तर पुँजीकरणको सन्दर्भमा बजारमा कारोबार हुने रकमको मात्रै गणना गर्ने हो नि, त्यो गणना गर्ने हो भने 16-17 खर्ब मात्रै हो हाम्रो बजारको पुँजीकरण। अर्थमन्त्रीज्यू, तत्काल अर्थ मन्त्रालयले एउटा कार्यदल बनाएर नेप्से र धितोपत्र बोर्डलाई हाम्रो रियलको पुँजीकरण कति हो त्यो प्रस्तुत गर्नको लागि तत्काल एउटा कार्यदल पनि बनाउनु होला। हाम्रो बजारमा कारोबार हुने रकम मात्रै गणना हुनुपर्छ। यो बहस मैले आज अब यहाँ अर्थमन्त्रीज्यू हुँदा राखेँ। अर्को, बजारमा एउटा मास मनोविज्ञानले चल्छ, ती मास मनोविज्ञानले चल्ने ठाउँमा हामी नीति नियम बनाउने सांसदहरूका अभिव्यक्तिहरू पनि महत्त्वपूर्ण नै हुन्छन्। पुँजी बजार अघिल्लो महिना मात्रै करिब 4 अर्ब राजस्व अघिल्लो महिना यो क्षेत्रले योगदान गरेको छ। अनि यत्रो ठुलो दायरा छरिएर रहेको पुँजीहरू एकीकृत गरेर राष्ट्र निर्माणमा योगदान पुर्याउने क्षेत्र, राजस्वको लागि महत्त्वपूर्ण क्षेत्र, यो क्षेत्र चलायमान हुने बित्तिकै याद गर्नुहोला न्यु रोडमा भिड राम्रै लाग्न थाले छ। यो क्षेत्र चलायमान हुने बित्तिकै रेस्टुरेन्टहरू राम्रोसँग चल्न थाले छ। यो क्षेत्र चलायमान हुने बित्तिकै गाडीको बुकिङहरू राम्रै हुन्छ। तर यो क्षेत्रलाई प्राकृतिक लयमा चल्न दिनुपर्छ हामीले भनिरहँदा हाम्रा अभिव्यक्तिहरू चाहिँ कुन सियर किन नकिन भनेर सदनमा भन्ने होइन कि जस्तो लाग्छ। मैले यो पनि धारणा आज राखेँ। हामीले नीति नियममा निगरानी गर्ने हो, हामीले नीति नियममा सरकार राख्ने हो। मान्य सदस्य, समय सक्यो, आफ्नो भनाई छुट्याउन आग्रह। थोरै अन्तिममा, नेपालको पुँजी बजारका बारेमा आज 66 लाख लगानीकर्ताहरूको लगानी, त्यो लगानी सुरक्षित हुनुपर्छ। त्यसका लागि आएका नीति नियमहरू कार्यान्वयनका पक्षमा हामीले विशेष जोड दिनुपर्छ। बजारलाई प्राकृतिक लयमा चल्न दिनुपर्छ। इन्डेक्स र त्यो इन्डेक्सलाई मात्रै ध्यान दिने होइन, त्यो इन्डेक्सको त्यो गणना विधि र त्यो, अहिले मैले भने अर्थमन्त्रीज्यूलाई, पुँजीकरणको विषयमा तत्काल कुनै ठोस एउटा कार्यदल बनाएर यसको विषयमा नि एउटा हाम्रो कति हो त पुँजीकरण यसको बारेमा केही काम गरौँ। धन्यवाद।